नमस्कार, म अर्जुन लामिछाने, लेखा अधिकृत, नेपाल स्मार्ट लोकसेवाको युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत गर्दछु। आज हामी अघिल्लो सेसनमा बाँकी रहेको अंश भन्नाले लेखा अधिकृतको चौथो पत्रको थर्ड खण्ड अन्तर्गत रहेको शीर्षक लेखा तथा लेखा परीक्षण भन्ने शीर्षक अन्तर्गत रहेर हामी लेखा परीक्षणका विभिन्न सब टाइटलहरूको अध्ययन गर्ने क्रममा थियौं। त्यो अन्तर्गत लेखा परीक्षणसँग सम्बन्धित राष्ट्रिय तथा अन्तर्राष्ट्रिय संस्थाहरू भन्ने शीर्षक रहेको छ, जस अन्तर्गत अघिल्लो सेसनमा हामीहरूले आइक्यान त्यस्तै गरी इन्टोसाई शीर्षकमा हामीहरूले चर्चा गरिसकेका छौं। आज म यो एसोसाई भन्ने अन्तर्राष्ट्रिय संस्थाको बारेमा हामीहरूले चर्चा गर्छौं। आज एसोसाई भन्ने बित्तिकै यसको फुल फर्म फर्स्टमा एसियन अर्गनाइजेसन अफ सुप्रिम अडिट इन्स्टिट्युसन, एसियन अर्गनाइजेसन अफ सुप्रिम अडिट इन्स्टिट्युसन रहन्छ। यो यसको बारेमा थोरै व्याख्या गरौँ। इन्टोसाई अन्तर्गतको क्षेत्रीय संस्थाको रूपमा एसियाली लेखा परीक्षण संस्थाहरूको संगठनको स्थापना सन् 1979 मा भएको हो। यसरी यो इन्टरनेशनल अर्गनाइजेसन अफ सुप्रिम अडिट भनेर भन्यौं, त्यस अन्तर्गतको क्षेत्रीय संस्थाको रूपमा एसियन अर्गनाइजेसन अफ सुप्रिम अडिट इन्स्टिट्युसन्स रहन्छ। यसको स्थापना सन् 1979 मा भएको हो। यसरी इन्टोसाई अन्तर्गत रहेको यो इन्टरनेशनल भयो, इन्टरनेशनल भित्र रहेको एउटा क्षेत्रीय संस्थाको रूपमा लेखा परीक्षणसँग सम्बन्धित क्षेत्रीय संस्थाको रूपमा एसियन अर्गनाइजेसन अफ सुप्रिम अडिट इन्स्टिट्युसनलाई लिइन्छ, जसको स्थापना सन् 1979 मा भएको थियो। स्थापनाकालीन समयमा 11 सदस्य रहेको एसोसाईका सदस्यहरू हाल 46 पुगेको छ। अर्थात् 1979 मा स्थापनाकालीन समयमा 11 सदस्य रहेका थिए भने हाल कति सदस्य पुगेका छन्? 46 सदस्य पुगेका छन् एसोसाई संस्था अन्तर्गत रहे, जसमा चार्टर मेम्बर्स र एसोसिएट मेम्बर्स गरी 3 किसिमका सदस्यहरू रहने गर्दछन्। यो एसोसाई अर्गनाइजेसन अन्तर्गत चार्टर मेम्बर्स र एसोसिएट मेम्बर्स गरेर 3 किसिमका सदस्यहरू रहने गर्दछन्। यसरी हामीहरूले सरसर्ती यो एसोसाई भनेको एउटा इन्टरनेशनल अर्गनाइजेसन अफ सुप्रिम अडिटको एउटा क्षेत्रीय संगठनको रूपमा लिइन्छ। यसको स्थापना 1979 मा भएको हो। स्थापनाकालीन समयमा यसका सदस्यहरू 11 थिए भने हाल 46 पुगेको छ, जसमा चार्टर मेम्बर्स र एसोसिएट मेम्बर गरी 3 किसिमका सदस्यहरू रहने गर्दछन् भनेर बुझ्नु पर्दछ। त्यस्तै गरी एसोसाई स्थापनाको प्रस्ताव, यो अर्गनाइजेसन स्थापनाको प्रस्ताव के राखेको थियो भन्ने सन्दर्भमा फिलिपिन्सको लेखा परीक्षण संस्थाका अध्यक्ष टान ट्युकोले पेरुको लिमा शहरमा आयोजना भएको एसोसाईको 9औं कंग्रेसमा यो सम्मेलनमा राख्नु भएको थियो। भनेको यो एसोसाई स्थापनाको प्रस्ताव लेखा परीक्षण, यो फिलिपिन्सको लेखा परीक्षण संस्थाका अध्यक्ष टान ट्युकोले पेरुको लिमा शहरमा आयोजना भएको यो सभामा राख्नु भएको थियो फर्स्टमा प्रस्ताव। त्यसपछि सन् 1978 सेप्टेम्बरमा पश्चिम जर्मनीको बर्लिनमा 9वटा एसियाली राष्ट्रका सर्वोच्च लेखा परीक्षण संस्थाका प्रमुखहरू 9वटा एसियाली राष्ट्रका सर्वोच्च लेखा परीक्षण संस्थाका प्रमुखहरू बैठक बसी एसोसाईको प्रस्ताव स्वीकार र बडापत्रमा
हस्ताक्षर सम्पन्न भएको थियो। यसरी फर्स्टमा फिलिपिन्सका लेखापरीक्षक संस्थाका यो टान्टिकोले पेरुको लिमा सहरमा यो एसोसाईको सम्मेलनमा प्रस्ताव राखेका थिए। प्रस्तावको स्थापना त्यो बेला भएको थियो र त्यसपछि 1978 सेप्टेम्बरमा पश्चिम जर्मनीको बर्लिनमा 9 वटा एसियाली राष्ट्रका सर्वोच्च लेखा परीक्षण संस्थाका प्रमुखहरू बैठक बसी एसोसाईको प्रस्ताव स्वीकार र बडापत्रमा हस्ताक्षर सम्पन्न भएको थियो। त्यसपछि एसोसाईको साधारण सभा तथा सञ्चालक समिति गभर्निङ बोर्डको बैठक पहिलो पटक सन् 1979 मा भारतको राजधानी नयाँ दिल्लीमा बसेको थियो। यसरी एसोसाईको साधारण सभा तथा सञ्चालक समितिको पहिलो बैठक सन् 1979 मा भारतको राजधानी नयाँ दिल्लीमा बसेको थियो। उक्त सभामा एसोसाईका नियम निर्देशिकाहरू स्वीकृत गरिएका थिए। सन् 1979 मा भारतको राजधानी नयाँ दिल्लीमा यसको फर्स्ट साधारण सभा तथा सञ्चालक समितिको बैठक बसेको थियो। त्यही सभामा एसोसाईका नियम निर्देशिकाहरू स्वीकृत गरिएका थिए। यसरी एसोसाईका विषयमा यो लङ क्वेसन भन्दा पनि सर्ट क्वेसनमा आउने गर्दछ। टिप्पणी लेख्नुहोस्, छोटकरीमा लेख्नुहोस् भन्ने सन्दर्भमा यी विषयवस्तुहरूलाई हामीले जान्नुपर्छ र लेख्नुपर्दछ। यी विषयवस्तुहरू जस्तै सन् 1979 का यो स्थापनाको सन्दर्भ, त्यस्तै गरी 11 सदस्यका विषयवस्तुहरू, 46 अहिले हाल 46 पुगेको, अनि त्यस्तै गरी जसमा चार्टर मेम्बर्स र एसोसिएट मेम्बर 3 किसिमका सदस्य रहने विषयवस्तुहरू, अनि त्यस्तै गरी यो एसोसाईको स्थापनाको प्रस्तावका विषयवस्तुहरू, त्यस्तै गरी यो नियम र निर्देशिकाहरू स्वीकृत गरेको कहिले सन् 1979। यी विषयवस्तुहरूलाई हामीहरूले लेख्नुपर्ने हुन्छ। त्यसपछि अब हामी जान्छौँ एसोसाईका अङ्गहरू। एसोसाईका अङ्गहरू अन्तर्गत विभिन्न अङ्गहरू पर्दछन्, जस्तै एसेम्ब्ली, त्यस्तै गरी गभर्निङ बोर्ड, थर्डमा चेयर, फोर्थमा सेक्रेटेरिएट, फिफ्थमा क्यापेसिटी डेभलपमेन्ट एडमिनिस्ट्रेटर र लास्ट अडिट कमिटी। यी विभिन्न एसोसाई यो लेखा परीक्षणसँग सम्बन्धित क्षेत्रीय सङ्गठनको रूपमा एसोसाईले लिन्छ। यसका अङ्गहरू अन्तर्गत रहेर एसेम्ब्ली, गभर्निङ बोर्ड, चेयर, सेक्रेटेरिएट, क्यापेसिटी डेभलपमेन्ट एडमिनिस्ट्रेटर र अडिट कमिटी, यी विभिन्न 6 वटा यसका अङ्गहरू रहने गर्दछन्। यी 6 वटा अङ्गहरू मार्फत एसोसाईका कार्य सम्पादनहरू हुने गर्दछ। अब अङ्गहरू पश्चात हामीहरू एसोसाईको उद्देश्यहरू। एसोसाईको उद्देश्य के छ भन्ने सन्दर्भमा यसको बडापत्रको धारा 1, एसोसाईको बडापत्रको धारा 1 मा यसका उद्देश्यहरूका बारेमा उल्लेख गरिएको छ र जसलाई अध्याय बमोजिम प्रस्तुत गर्न सकिन्छ, अध्याय बमोजिम उल्लेख गर्न सकिन्छ। फर्स्टमा विचार र अनुभवहरूको आदान प्रदानद्वारा सदस्य संस्थाहरूबीच साझा बुझाइ र सहयोगलाई प्रवर्धन गर्ने। यसरी विचार र अनुभवहरूको आदान प्रदानद्वारा सदस्यहरूबीच आदान प्रदानद्वारा यो सदस्य संस्थाहरूबीच साझा बुझाइ र सहयोगलाई प्रवर्धन गर्ने। स्थापनाकालीन समयमा 11, अहिले 46 सदस्य छन्। यी 46 सदस्यहरू संस्थाहरूबीच के गर्ने? साझा बुझाइ र सहयोगलाई प्रवर्धन गर्नु यसको उद्देश्य रहेको छ। त्यसपछि सरकारी लेखा परीक्षकहरूको कार्य सम्पादन स्तरको गुणात्मकतालाई सुधार गर्न तालिम तथा निरन्तर शिक्षाको सुविधा प्रदान गर्ने। यसरी सरकारी लेखा परीक्षकहरूको कार्य सम्पादन स्तरको गुणात्मकतालाई क्वालिटी इन्हान्स गर्नको लागि 46 विभिन्न संस्थाहरूको लागि तालिम तथा निरन्तर
शिक्षाको सुविधा प्रदान गर्नु पनि अर्को एउटा महत्त्वपूर्ण उद्देश्य रहेको छ। त्यस्तै गरी विश्वका अन्य भागका मुलुकहरूसँग सार्वजनिक लेखा परीक्षण सम्बन्धी सूचना सम्प्रेषण गर्ने र क्षेत्रीय सम्पर्क सङ्गठनको रूपमा कार्य गर्ने भन्नाले विश्वका अब यसमा हाल 46 देश सदस्य रहेका छन् र विश्वका अन्य मुलुकहरूसँग पनि के गर्ने सार्वजनिक लेखा परीक्षण सम्बन्धी सूचनाहरू सम्प्रेषण गर्ने र क्षेत्रीय सम्पर्क सङ्गठनको रूपमा यो एसोसिएआईलाई को भूमिकालाई वहन गर्ने यो पनि एउटा उद्देश्यको रूपमा रहेको छ। त्यस्तै गरी आफ्नो क्षेत्रीय समूह भित्रका सरकारी लेखा परीक्षक कर्मचारी एवं संस्थाहरूबीच निकट सम्बन्ध सहकार्य र भाइचाराको प्रवर्धन गर्ने विभिन्न 46 अहिले हाल 46 सदस्य छन्। यी सदस्य राष्ट्रहरूबीच के गर्ने सरकारी लेखा परीक्षकसँग सम्बन्धित कर्मचारी तथा सम्बन्धित निकट संस्थाहरूबीच सम्बन्ध सहकार्य र भाइचाराको प्रवर्धन गर्ने यसको उद्देश्य रहेको छ। यसरी एसोसिएआईको बडापत्रको धारा 1 मा यी विभिन्न उद्देश्यहरू रहेका छन्। यसरी मेनली 4 वटा उद्देश्यहरू यस अन्तर्गत हामीहरूले अध्ययन गर्यौं, जस अन्तर्गत यो विचार र अनुभवहरूलाई आदान प्रदान गर्ने र साझा बुझाइ र सहयोगलाई प्रवर्धन गर्ने अनि त्यस्तै गरी लेखा परीक्षकहरूको कार्य सम्पादनको गुणात्मकतालाई प्रवर्धन गर्न निरन्तर शिक्षाको सुविधा तालिमको व्यवस्थापन गर्ने त्यस्तै गरी यो सार्वजनिक लेखा परीक्षण सम्बन्धी सूचनाहरू सम्प्रेषण गर्ने र क्षेत्रीय सम्पर्क सङ्गठनको रूपमा यसलाई अगाडि बढाउने त्यस्तै गरी आफ्नो क्षेत्रीय समूह भित्रका सरकारी लेखा परीक्षक कर्मचारी एवं संस्थाहरूबीच सम्बन्ध सहकार्य र भाइचाराको प्रवर्धन गर्ने यी मेनली 4 वटा बडापत्रको धारा 1 मा यी विभिन्न उद्देश्यहरू उल्लेख गरेको पाइन्छ। अब हामीहरू एसोसिएआईका सभाका अधिकार र कर्तव्यहरू के रहन्छन् भन्ने सन्दर्भमा हामीहरू चर्चा गर्छौं। अब हामी एसोसिएआई सभाका अधिकार र कर्तव्यहरू भन्ने शीर्षकमा छलफल गर्नेछौँ। एसोसिएआईका सभाको अधिकार के रहने र यसको कर्तव्यहरू के हुने भन्ने सन्दर्भमा संस्थाको उद्देश्य प्राप्त गर्नको लागि आवश्यक देखिएका नीतिहरू तर्जुमा गर्ने। यसरी संस्थाको आफ्नो उद्देश्य पूरा गर्नको लागि बडापत्र 1 मा रहेका उद्देश्यहरू प्राप्त गर्नको लागि देखिएका नीतिहरू पोलिसीहरूको फर्मुलेसन गर्ने यसको अधिकार कर्तव्य रहन्छ। त्यस्तै गरी सदस्यहरू मध्येबाट अध्यक्षको चयनका लागि निर्वाचन गर्ने त्यहाँ सदस्यहरू हुन्छन् ती सदस्यहरूबाट अध्यक्षको चयन गर्नको लागि नियुक्त गर्नको लागि निर्वाचन गर्ने यो एसोसिएआई सभाको अर्को अधिकार तथा कर्तव्यभित्र पर्दछ। त्यस्तै गरी सदस्य संस्थाहरू मध्येबाट गभर्निङ बोर्डका सदस्यहरू चयन गर्ने। यसरी सदस्य संस्थाहरू मध्येबाट भनेको एउटा विभिन्न 46 संस्थाहरू मध्येबाट गभर्निङ बोर्ड कार्यकारी बोर्डमा का सदस्यहरू चयन गर्ने अर्को उद्देश्य रहेको छ यस सभाको। त्यसपछि लेखा परीक्षण समितिका लागि यो अडिट उसको लागि समितिको लागि गभर्निङ बोर्डमा सदस्य नभएका मध्येबाट 2 जना सदस्य चयन वा नियुक्त गर्ने। यो बोर्ड बाहेकमा नरहेका गभर्निङ बोर्डमा सदस्य नभएका मध्येबाट 2 जना सदस्य चयन गर्ने के को लागि लेखा परीक्षण समितिको लागि। लेखा परीक्षण समितिको लागि यो बोर्डमा सदस्य नभएका मध्येबाट के गर्ने 2 जना सदस्यहरू चयन गर्ने नियुक्त गर्ने यो पनि एउटा अर्को अधिकार कर्तव्यभित्र पर्दछ। त्यस्तै गरी आगामी सभा कुन देशले आयोजना गर्ने भन्ने कुराको निर्णय पनि कसले गर्दछ कसको अधिकार क्षेत्रभित्रको विषयवस्तु भन्ने सन्दर्भमा एसोसिएआईको सभाको अधिकार तथा कर्तव्यभित्र पर्दछ। आगामी सभा
कुन देशमा आयोजना गर्ने सम्पन्न गर्ने भन्ने कुराको निर्णय पनि यसको अधिकारको विषयवस्तु पर्दछ। त्यस्तै गरी सभा र अन्य अङ्गको कार्य सम्पादनका आवश्यक रुल्स एन्ड रेगुलेसन नियम त्यस्तै गरी कार्यविधि तथा प्रक्रियाहरूको निर्माण गर्ने भन्नाले सभा यो एसोसिएसन सभा र अन्य अङ्गहरू विभिन्न 6वटा अङ्गहरू रहन्छन्। तिनीहरूको 6वटा अङ्गहरूको कार्य सम्पादनको लागि आवश्यक पर्ने रुल्स एन्ड रेगुलेसन्स तथा प्रोसिड्युरहरूको निर्माण गर्ने कार्य चाहिँ एसोसिएसन सभाको अधिकार र कर्तव्यभित्र पर्दछन्। यसरी एसोसिएसन सभाका अधिकार र कर्तव्य अन्तर्गत फर्स्टमा नीतिहरू तर्जुमा गर्ने, त्यस्तै गरी सदस्यहरूमध्येबाट अध्यक्षको चयनका लागि निर्वाचन गर्ने, गभर्निङ बोर्डका सदस्यहरू चयन गर्ने, त्यस्तै गरी लेखा परीक्षण समितिका लागि गभर्निङ बोर्डमा सदस्य नभएका मध्येबाट 2 जना सदस्य नियुक्त चयन गर्ने, अनि त्यस्तै गरी आगामी यो सभामा कुन देशले आयोजना गर्ने भन्ने कुराको निर्णय डिसिजन गर्ने र सभा र अन्य अङ्गको कार्य सम्पादनको लागि चाहिने आवश्यक पर्ने रुल्स रेगुलेसन तथा प्रक्रियाहरूको निर्माण गर्ने कार्य चाहिँ यो एसोसिएसन सभाका अधिकार र कर्तव्य अन्तर्गत पर्दछन्। हामीहरूले यो लेखा परीक्षणको लास्ट टपिक्स लेखा परीक्षण सम्बन्धी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय संस्थाहरूका सन्दर्भमा आइक्यानका विषयवस्तुहरू, त्यस्तै गरी इन्टोसाईका विषयवस्तुहरू र एसोसिएसनका विषयवस्तुहरूका सन्दर्भमा हामीहरूले चर्चा गऱ्यौँ। यो शीर्षकमा रहेर मेरा विषयवस्तुहरू यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद, नमस्ते।